यो भिडियोमा तपाईहरुलाई बताउने छु जुन फेसबुकको जुन मदर्स नाम चेन्ज भएर गएछ त्यो चाहिँ कसरी भएछ किन भएछ अनि के कारणले भएछ सबै कुराहरु तपाईहरुलाई यो भिडियोमा जानकारी गराउने छु। तपाईहरु पनि फेसबुकमा जानुहुन्छ अनि यहाँ टच गर्नुहुन्छ जुन फेसबुक यहाँ लेखेछ तपाईहरुलाई लोगोमा हेराइदिउँ यहाँ यो लोगो जुन तपाईहरु हेरिराख्नु भएछ यसमा म टच गर्छु अनि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ फर्स्टमै ओपन भयो त्यहाँ लेखेछ मेटा लेखेथ्यो त्यस्तो चाहिँ अपडेट तपाईहरुलाई अहिले चाहिँ यता जुन वेबसाइट छ जुन यहाँ यस्तो छ त्यहाँ चाहिँ हेर्न पाएको छैन तर जुन मेटा अपडेट छ त्यो यहाँ पनि हेर्न पाएको छैन अहिले यहाँ पनि अपडेट पाएको छैन तर तपाईँहरू यताबाट तपाईँहरू मदर्स नाम चाहिँ चेन्ज मात्र भएर गएको छ अनि यो चाहिँ किन अपडेट भएर गएको छ भन्दाखेरि भर्चुअल रियालिटी जुन गेमिङ मोड हो त्यसमा चाहिँ हामीहरूलाई लग्न खोजेको जुन फिचर्स हो त्यसको लागि हामीहरूलाई अपडेट गराएर राखिएको छ। यसमा चाहिँ कुनै पनि कम्पिटिसन छैन कुनै पनि कम्पनीहरूले बढी जस्तो वर्क गरिरहेको छैन जुन यसमा चाहिँ जुन फेसबुक हाम्रो मेटा जुन हो जुन फेसबुक मेटा चाहिँ केही पनि चेन्ज आउने छैन तर हाम्रो जुन मदर्स नेम हुन्छ त्यो मात्र चेन्ज भएर जान्छ जुन बेटा लेखेको हुन्छन् बेटा लेखेर आउँछ बादबाँकी जति पनि प्रोसेस थियो हाम्रो सेटिङ वगेरा थियो जति पनि जुन थियो त्यो सबै सेम रहनेछन् अनि मात्र हामीलाई त्यो चाहिँ मात्र लोगो चाहिँ हेर्न सक्नुहुन्छ। गेमिङ मोड छ जस्तो हामीहरू एडभेन्चर क्रिएट गर्छौँ जुन यसको जुन फ्युचर हुन्छ जुन उसको जुन ड्रेसिङ हुन्छ त्यो सबै हामी चेन्ज गर्न पाउँछौँ जस्तो हामीलाई यसमा चाहिँ फिचर्सहरू एभाइलेबल गराएको छ अनि हामी यसमा टिम बनाएर हामी भर्चुअल रियालिटी गेमहरू पनि यसमा खेल्न पाउन सक्नुहुन्छ जस्तै तास भयो जस्तै हामीहरू कुनै पनि गेमिङ भयो हामी फ्रेन्डसित मिलेर भयो त्यो सबै गेमिङहरू हामी यहाँबाट खेल्न सक्नुहुन सक्छौँ। हामी अब गर्नेको जो भर्चुअल रियालिटी हुन्छ त्यस्तो हामीलाई फिल गराउने काम पनि यसमा चाहिँ गरिराखेको हुन्छन्। हाम्रो जुन फेसको रियाक्सन हुन्छन् जुन हाम्रो आइजको कलर्स हुन्छन् जुन हाम्रो बडीको होल पार्ट जस्तो हुन्छ नि त्यस्तो तपाईँहरूलाई अपडेटहरू आउनेछन् बिस्तारै बिस्तारै तर त्यस्तो हामी सबै कुराहरू हाँस्ने जुन स्माइलिङ गर्ने सबै हाम्रो जुन हुन्छन् त्यो सबै हाम्रो रियालिटी हाम्रोलाई हुन्छ त्यहाँबाट चाहे फिचर्समा अपडेटहरू आउनेछन्। गर्न बित्तिकै चाहिँ एउटा गेमिङ मोड ओपन हुन्छन् यस्तो हामी भर्चुअल जस्तो तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यसरी तपाईँहरू हामी गेमिङ मोडमा भएर खेल्न सक्छौँ हामी हुन्छन् यस्तो एरियाहरू फ्ल्याटहरूमा गेम खेल्ने काम हामी गर्ने गर्छौँ। यो जुन फेसको रियाक्सन हुन्छन् जुन एक्टिभिटिजहरू हुन्छन् इन्टरभ्यू हुन्छन् त्यो हामी अब यसमा चाहिँ एउटा ग्रुप बनाएर रुम बनाएर हामी गर्न सक्छौँ। फेसबुक इन्स्टाग्राम अनि व्हाट्सएप सोसियल मिडियाहरूमा मात्र आउनेछन् अरू केहीमा आउनेछन् जति पनि फेसबुकको कम्पनीहरू थियो त्यो सबैको मदर्स चाहिँ नेम चाहिँ मात्र चेन्ज गरिएको छ बाहिरबाट चाहिँ रहनेछन् कुनै खासै अपडेट आएको छ नि तपाईँहरू यसबाट गेमिङ मोडहरू तपाईँहरू खेल्न सक्नुहुन्छन्। पछि गएर तपाईँहरूलाई म हेराउने छु कहाँबाट गेमिङ हामी खेल्न सक्छौँ भन्दाखेरि सक्नुहुन्छन् जुन यहाँ लेखेछ गेमिङ लेखेछ यो चाहिँ अपडेट भएर आएछ अनि हामी यहाँबाट गेमिङमा टच गर्छौँ भने केही गेमहरू तपाईँहरूलाई हेर्न सक्नुहुन्छ जस्तो तपाईँहरू अहिले चाहिँ चार पाँचवटा दसवटा एड मात्र गरिएको छन् तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँ केही लुडोहरू जस्तो यहाँ होइन जुन लुडो भयो जुन सोप भयो जुन क्रस भयो स्ट्याक भयो यस्तो गेमहरू क्रिकेटहरू मात्र आएको छन् बिस्तारै बिस्तारै तपाईँहरू अपडेट आउनेछन् अनि बिस्तारै बिस्तारै यहाँ गेम चाहिँ बढ्नेछन् अनि तपाईँहरू यहाँबाट भर्चुअली रियालिटी चाहिँ तपाईँहरू खेल्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो अपडेटहरू तपाईँहरूलाई राम्रो लाग्यो भने मेरो चाहिँ भिडियो चाहिँ च्यानल चाहिँ लाइक अनि सब्सक्राइब गरेर नबिर्सनु होला। तपाईँहरू समक्ष यस्तो यस्तो अपडेटहरू पछिसम्म हामी ल्याइराख्नेछौँ।